दस दिने अमेरिका भ्रमण सम्पन्न गरी स्वदेश फर्किएका प्रधानमन्त्री केपी शर्मा ओली र संचारकर्मी बीच त्रिभुवन विमानस्थलमै नोकझोक भएको छ। नेपाल बाढी पहिरोको सामना गर्दा सरकारको उपस्थिति नदेखिएको र अमेरिका भ्रमण छुट्याएर नेपाल नफर्किएको भन्ने प्रश्न राखिएपछि ओली आक्रोशित मात्र भएनन्, प्रश्नको जवाफ नदिई बीचमा उठेर हिँडेका थिए। गत असोज 4 गते संयुक्त राष्ट्रसङ्घको 79औँ महासभामा भाग लिन अमेरिका प्रस्थान गरेका प्रधानमन्त्री केपी शर्मा ओली 10 दिनपछि सोमबार स्वदेश फर्किए। अमेरिकामै रहँदा समेत नेपालीहरूको विभिन्न प्रश्न र व्यवहारको सामना गर्न बाध्य भएका ओली स्वदेश फर्किँदा समेत विमानस्थलबाटै प्रश्नै प्रश्नको घेरामा परे। सञ्चारकर्मीहरूले उनलाई सुरुमै देश बाढी पहिरोको सामना गर्दा सरकारको उपस्थिति नदेखिएको, उद्धार र राहतको काम हुन नसकेको जस्ता प्रश्नहरू तेर्स्याएका थिए। देश विपदमा रहँदा समेत अमेरिका भ्रमण नछुट्याएको जस्ता प्रश्न अघि सारेपछि ओली एकाएक आक्रोशित भएका थिए। जवाफमा प्रधानमन्त्री ओलीले विपदका बेला सरकारले प्रभावकारी काम नगरेको भनेर विरोधका लागि विरोध मात्र गरेको जिकिर गरे। आफू बाहिर हुँदा पनि घटनाबारे जानकारी लिएको र आवश्यक निर्देशन समेत दिएको उनको भनाइ थियो। यस विषयमा जानकारी लिइराखेका छु र आफ्नो मातहतका साथीभाइहरूलाई पनि निकायहरूलाई पनि निर्देश गरिराखेका छु र मैले पाएको जानकारी अनुसार आफ्नो बुता अनुसार गरेको छ। अब विरोधका लागि विरोध गर्ने परिपाटी होइन। यस्तो संवेदनशील बेलामा हामीले सबै मिलेर यथार्थ परक ढङ्गले चल्नु वाञ्छनीय हुन्छ। लगत्तै ओलीमाथि अर्को प्रश्न आयो, तपाईँको अमेरिका भ्रमणले देशले के पायो? प्रश्न स्वाभाविक भए पनि ओलीको जवाफ भने अस्वाभाविक नै आयो। उनले आफ्नो भ्रमण संयुक्त राष्ट्रसङ्घको भैँसी दुन गए जस्ता या दुध लिएर आउने जस्तो नभएको बताए। कुनै भैँसी दुन गएर दुध लिएर आएँ भने जस्तो होइन। हाम्रा विचारहरू, हाम्रा समस्याहरू, हाम्रा विचारहरू त्यहाँ राख्न गएको हो, राखियो र त्यसै गरेर अब यी समस्याहरू एउटा देशका मात्रै समस्या होइनन्, यी ग्लोबल समस्याहरूलाई ग्लोबल्ली मिलेर समाधान गर्नुपर्छ भन्ने कुरा हो। यतिसम्म त ठिकै थियो। ओली आक्रोशित भावमा देखिए पनि पत्रकारहरूको प्रश्न सामना गरि नै रहेका थिए, तर जब काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रसङ्ग उठेपछि उनी थप आक्रोशित भए। बसेको ठाउँबाटै उठेर पत्रकारको प्रश्न उनले सुनिरहे। पत्रकारहरूले खोला किनाराको बस्ती हटाउने बालेनको निर्णय त ठिकै रहेछ भन्ने अहिले आएर बाढीले पनि पुष्टि गरेको आशयको प्रश्न गरेका थिए। काठमाडौँका मेयर शाहले चाहिँ होइन, यो अनाधिकृत ढङ्गले संरचनाहरू खडा गरेकै कारणले गर्दा बाढी पहिरो चाहिँ यसरी आयो, खोला चाहिँ चेक यो बस्तीले चेक खोलामा बनाइएको कारणले गर्दाखेरि चाहिँ खोलाले आफ्नो बाटो खोजेको भनेर भन्दै आउनुभएको छ। अब जनताले चाहिँ, आम नागरिकले चाहिँ बालेन शाह ठिक हो भनेर बुझ्नुपर्ने हो। बालेनको प्रसङ्ग आएको प्रश्नको जवाफ भने ओलीले दिएनन्। तपाईँको प्रश्न राम्रो छ भन्दै ओली जवाफ नदिई पत्रकार सम्मेलन स्थलबाट बाहिरिए। प्रधानमन्त्री ओलीले महासभालाई असोज 10 गते सम्बोधन गरेका थिए। त्यस लगत्तै नेपालमा बाढी पहिरोको जोखिम बढेको समाचारहरू बाहिरिएका थिए। लगत्तै बाढी पहिरोले देशमा वितण्डा मचायो। यो विपत्तिमा पनि प्रधानमन्त्रीले अमेरिका भ्रमण छोट्याएर स्वदेश नफर्किएको भन्दै चर्को आलोचना भएको थियो। यस्ता प्रतिक्रियाबाट आक्रोशित बनेका ओलीले विमानस्थलमा समेत सो असन्तुष्टि व्यक्त गर्न पुगे।